इलाका खबर निरन्तर खोज र खबरदारी अधिकारको कुरा छ।
एउटा हामीलाई संविधानले दिए अनुसार र के अरे समानुपातिक समावेशीमाको एउटा पात्र मात्रै बनाइएको छ र हामीले बोल्नु पर्ने ठाउँमा हामीले बोल्न पाएका छैनौँ, हामीले काम गर्ने ठाउँमा हामीले काम गर्न पाएका छैनौँ। आज हामीले राखेका बजेटहरू काटिन्छन् किनभने हामीभन्दा माथि हुन्छ, हामीले हामीभन्दा बढ्दा काम गर्यो भने ऊ माथि हुन्छ, भोलि समाजमा हामीले मान्ने ठाउँमा उसले मान्छन् भन्ने डर आज पनि यो समाजमा रहिरहेको छ। त्यसले हामी चिन्नको लागि हामी एकजुट हुने कि नहुने, हाम्रो आवाज एउटै बोल्ने कि नबोल्ने, आज मैले सुनिराखेँ यस कार्यक्रम गर्नको लागि पनि यहाँ विभिन्न किसिमका हामीभित्रका द्वन्द्वहरू भए। आज हामीलाई पार्टीले उचालिरहेको छ, पार्टी हाम्रो ठाउँमा छ, पार्टीमा हामी प्रतिनिधित्व गर्नुपर्छ, हामी संविधानको मर्म अनुसार हामी पार्टीमा प्रतिनिधित्व गरेर हाम्रो हक अधिकार बोल्ने हामी कानुन बनाउने ठाउँमा हामी पुग्नुपर्छ। तर साझा हाम्रो गाउँमा हुने कार्यक्रमको लागि हामी आफै लड्यौँ भने हामीलाई बोल्यो, हामी आफै कमजोर भयौँ भने हामी माथि त खेल्छौँ नि त, अरू आजसम्म खेलेकै छन् त, हामी हतियार गरेकै छौँ त, हाम्रा छिया छिया परेका औलाले हामीले भोट दिएर पठायौँ त, कतिले पठायौँ त, पठाएनौँ र पठाइसक्यौँ त, हामीले खै त हाम्रो आवाजहरू बोलेका। त्यस कारणले गर्दाखेरि हामी एकजुट हुनुपर्छ, कहिले पनि हामी फुट्नु पर्दैन हुँदैन। त्यस्तै अघि प्रशिक्षकले भन्नुभयो, बालुवाको मुठी पर्दैन, कामीको महत्त्व पर्दैन भने जस्तै हामीहरूको चाहिँ के हुन्छ भने हामीहरूको एकजुट भएर हाम्रो मुठी बालुवाको मुठी पार्न हामीले आवश्यकता छ। यो मुठी हामी पार्न सक्छौँ सक्दैन भन्नुहोस्, यदि मुठी पार्न सक्छौँ भने आजै ताली बजाउनुहोस्, होइन भने सधैँ कार्यकर्ता पार्टीका छोरी भएर हामी हिँड्न, हामी तयार छौँ भने पनि त्यही छोरी भएर हिँड्नुहोस्। हामी आज एक ठिक हुने कि नहुने हामी, त्यस कारणले गर्दाखेरि हामी एकजुट एक ठिक हुन हामीलाई आवश्यक छ। मेरो अनुरोध छ, हिजो भारतमा पनि डाक्टर अम्बेडकरले दलितका बारेमा मुद्दा उठाउनु भयो, दलितका छोराछोरीहरू आज हेर्नु न, हाम्रा घरमा चाहिँ अन्य जातका छोरी बुहारीहरू बुहारीहरू आयो भने आज शान्तका साथ बाँचिरहेका छन्। आज हाम्रा जातका छोरीहरू अन्य जातमा जाउँ त खुनका आँसु बगाइरहेको अवस्था छ, हाम्रा छोरीचेलीहरू सुरक्षित छैनन्, आज पढ्न गएका छोरीचेलीहरू हाम्रो घरभित्र फर्केर आउने कि आएनन् भन्ने अवस्था छ, कति छोरी चेत्री चेलीहरूलाई चाहिँ हाम्रा अपराध गरेर बलात्कार गरेर चाहिँ हाम्रा छोरी चेलीहरू मारिएका छन्, वडा सदस्यहरूलाई चाहिँ पानी छोरीको नियममा कुटेर मारिएको अवस्था छ। त्यो कुराहरू हामीले बुझ्ने कि नबुझ्ने, त्यस कारणले गर्दा यस्ता कार्यक्रमहरू तपाईँहरू हामीहरू आफै माग गरेर आज यो 21 औं छुवाछुत दिवस उन्मूलनको दिनमा पनि मलाई यहाँको समितिले मलाई बोलाएको थियो, कार्यक्रममा बोलाएको थियो, धनमाया बहिनीले मलाई फोन हान्नुभएको थियो, दिदी हाम्रो नगरपालिकामा कार्यक्रम छ, तपाईँ प्रमुख अतिथि भएर आइदिनु पऱ्यो भन्नुभएको थियो। मेरो कार्य व्यस्तता थियो, म तमाङ खोला गइहालेँ, निसी खोलामा पनि बोलाउनु भएको थियो, गण्डकी के अरे यहाँ पनि मलाई बोलाउनु भएको थियो, तर मैले मेरो कार्य व्यस्तता गण्डकी प्रदेशमा मेरो मिटिङ थियो र त्यो मिटिङ मैले नभेटि नहुनु भएको कारणले गर्दाखेरि म यहाँ आउन पाइनँ। र आज बालसिंह परिवार दाइले यो कार्यक्रमले हामीलाई थप अझ चाहिन्छ भनेर नगरपालिकामा माग गर्नुभयो र हाम्रो कार्यपालिका सदस्य रामबहादुर विकजी उमामा यहीँ हुनुहुन्छ, उहाँको सहयोग नगरपालिका प्रमुखको सहयोगले गर्दा आज यो कार्यक्रममा जतिजना उपस्थित हुनुभयो आज धेरै कुराहरू सुन्नुभएको छ, प्रशिक्षक मात्रै होइन भाषणले पनि धेरै कुराहरू सुनिन्छ र यी यस्ता कार्यक्रमहरू हाम्रा पालिकाहरूमा हुन जरुरी छ, वडावडाहरूमा हुन जरुरी छ, टोल टोलमा हुन जरुरी छ। आज हामी यहाँ प्रतिनिधित्वमूलक आइरहेका छौँ, हाम्रा छोरीहरूले सुन्न आवश्यक छ, हाम्रा छोराहरूले सुन्न आवश्यक छ, आज शिक्षा बिना केही हुँदैन हाम्रो हक अधिकार। हिजो भगवजी सर्वजितले जसरी चाहिँ हाम्रो हक अधिकारको लागि बाली घरे पठाउनको लागि हलोको ठुटा भाँच्नुभएको थियो, सिंहको टुप्पा भाँच्नुभएको थियो, आज हाम्रो हक अधिकारको लागि कलमका हाम्रा हक अधिकारको लागि लेख्न काप्ने ती हात त औँला भाँच्न जरुरी छ, ती कलमको टुक्रा टुप्पाहरू भाँच्न जरुरी छ। त्यस कारणले हामी एकजुट हुन आवश्यक छ, हामी एकजुट भएर लाग्न आवश्यक छ, यो हामी सबैको माग, अहिलेको माग हो, हामी एकजुट भएर लाग्नुपर्नेछ भन्ने मैले भन्न चाहन्छु। र गण्डकी प्रदेश सरकारमा अहिले भगवजित सर्वजित विश्वकर्मा प्रतिष्ठानको मूल्य अपनत्व गराउँदै युवाहरूलाई चाहिँ बेरोजगार युवाहरूलाई शिल्पकारहरूलाई एउटा
एक वडा एक के अरे पोजिसन एक एक वडा एक व्यक्ति चाहिँ रात रात दिने भएको छ र त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो हामीले लडेर लिएको हो र लैङ्गिक समानताको लागि महिला दिदीबहिनीहरूको लागि मैले पोहोर साल पनि थुप्रै बजेटहरू मैले माग गरेको थिएँ सामाजिक विकासमा र त्यो कार्यविधि नै के निकालिदियो कर्मचारीले के निकालिदियो भन्नुहुन्छ बन्धुज्यूले त्यो गर्दाखेरि हामीले त्यो कार्यक्रमहरू मैले ल्याउन सकिनँ। अहिले पनि मैले माग गरेको छु हाम्रो दलित समुदाय पिछडीको समुदाय जनजातिका समुदाय त्यहाँ पिछडी परेका महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि सशक्तिकरण तालिम चाहिन्छ र उहाँलाई माथि ल्याउनको लागि हामीले सशक्तिकरण गर्नुपर्छ। जबसम्म एउटा घरमा आमा सभ्य हुँदैन तबसम्म घर परिवार अस्त व्यस्त हुन्छ भने जस्तै महिलाहरूलाई सभ्य बनाउन सक्यो भने यो समाजको पनि परिवर्तन हामी देख्न सक्छौँ। मैले त्यो कुरा मैले भनिराखेको छु। त्यस कारणले गर्दाखेरि अब आउने कार्यक्रमहरूमा पक्कै पनि केही सम्बोधन हुन्छ भन्ने मलाई आशा लागेको छ। आए त्यो भयो भने मैले तपाईँहरू बिच ती कार्यक्रमहरू लिएर आउनेछु र अरू कुराहरू त थुप्रै कुराहरू यो युवाहरूको लागि बेरोजगार युवाहरूलाई चाहिँ विदेश जानको लागि आज हामी हाम्रा छोराहरू यहाँ चाहिँ के अरे गरिबीको कारणले गर्दाखेरि विदेश नहुने अवस्था छ र विदेश जाँदाखेरि पनि यहाँ बिना सिप र बिना सेफ्टीमा जाँदाखेरि ठुल्ठुला घरहरूमा चलेर काम गर्दै गर्दाखेरि हाम्रो छोरा दिनानुदिन हाम्रो माझमा हाम्रो गाउँघरमा लासहरू आइरहेको अवस्था छ। त्यसलाई पनि मध्यनजर गर्दै हामीले चाहिँ अब गण्डकी पर्दैछ युवाहरूलाई सिप सिकाएर मात्र विदेश पठाउनुपर्छ भन्ने खालको र रोजगारमा जोड्नुपर्छ भन्ने खालको नीति ल्याएको छ। थुप्रै कार्यक्रम कृषिका कार्यक्रमहरू थुप्रै आएको छ र एक घर एक एक पा एक गाउँ एक होमस्टेको व्यवस्था आएको छ। कृषिमा थुप्रै पशुपालनमा थुप्रै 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 कृषिहरूमा खेलकुदहरूमा एक गाउँपालिका एक खेलकुद मैदान होइन खेलकुद प्रशिक्षण यस्ता कार्यक्रमहरू गण्डकी प्रदेशले ल्याएको छ। ती कार्यक्रमहरूमा नगरपालिकासित समन्वय गरेर फेरि पनि तपाईँहरूले मसँग नै समन्वय गर्नुहोला। मैले के सहयोग गर्न सक्छु म त्यो गर्नेछु र शिक्षाकै कुरा गर्दाखेरि मैले अर्को कुरामा तपाईँहरूलाई के भन्छु भने हाम्रो यो शिक्षामा हाम्रा दलितका छोराछोरीहरू पढ्नेक्रमहरू चाहिँ एकदमै न्यून रहेको छ। हामीले पढाउन त पढाउँछौँ तर पढ्ने क्रममा चाहिँ हाम्रा छोराछोरीहरूको छोराछोरीहरू एकदमै बिचमै एकदमै हराइरहेको अवस्था छ। त्यो के भने हामीले यो मैले एउटा डाटा हेरेको थिएँ कक्षा एकदेखि पाँच कक्षासम्म पढ्ने विद्यार्थीहरूको सङ्ख्या 6,47,000 रहेछ। हाम्रो छोराछोरीहरू हाम्रो दलित समुदायका छोराछोरीहरू एकदेखि 6 पढ्दाखेरि 6,47,000 रहेछ भने 8 देखि 6 देखि 8 पढ्दै गर्दाखेरि 3,02,000 पुगेको रहेछ। बिचमा हाम्रा छोराछोरीहरू 3,45,000 बिचमै गायब भएका छन्। ती बच्चाहरू पढ्न नसकेर अथवा घरको आर्थिक अवस्था कमजोर भएर भसाई सराई गरेर अथवा विभिन्न कारणले गर्दाखेरि यो बिचको दूरी यति दूरी रहेको छ हाम्रा बच्चाहरूमा र अर्को 9 देखि 10 पढेको पढ्दै गर्दाखेरि 1,40,000 रहेको छ र त्यहाँबाट फेरि 11 र 12 पढ्न जाँदाखेरि जम्मा 80,000 दलितका बच्चाहरूले पढ्ने गरेका छन् र बिचमा 1,65,000 बच्चाहरू यसरी दिएपछि गायब छन्। त्यो के भने हामी आर्थिक कारणले आर्थिक कमजोरीका कारणले हामी आज हक अधिकारका कुरा गर्दै गर्दाखेरि हामी आर्थिक रूपमा पनि सम्पन्न हुनुपर्छ। हाम्रा बोली भाषा आचरणहरूमा पनि हामी के अरे परिवर्तन ल्याउनुपर्छ। हामी सकिन्छ हतोत्साहित नहुनुहोस् तर हामीले आन्दोलनले जारी राख्नुपर्छ किनभने हिजोको सती पत्थरले हटेको थियो कमलरी पत्र पनि हटेको थियो छाइपरी पत्र पनि हटेको थियो यी पत्रहरू हट्यो भने हामी छुवाछुत पत्र पनि हटाउन सक्छौँ किनभने यो समय यो चाहिँ अलि लामो भएको छ। सती प्रथा हट्दै गर्दाखेरि सबै जातिका छोरीहरू मर्थे कमलरी प्रथा हट्दै गर्दाखेरि कमलरीका गर्दै गर्दाखेरि कमलरीहरूले छुवाछुत के अरे मुक्त पाएका थिए भने आज हामी दलितको कुरा हक अधिकारको कुरा उठाउने गर्दाखेरि यो हाम्रो उनीहरूको लागि जघन्य अपराध भएको छ। यो आवाज हामीले उठाउनु पर्छ र यो आवाज सबै हामीले उठायौँ भने एक दिन हामी सक्सेस हुनेछौँ र हरेक क्षेत्रबाट हाम्रो पहुँच पुग्नुपर्छ। हाम्रा छोराछोरीहरूलाई त्यो ठाउँबाट विभिन्न पहुँचबाट हामी त्यहाँसम्म पुर्याउनुपर्छ हामी पुग्नुपर्छ
समूहको एउटा समुदाय भए तापनि हामी भिन्नै थिचोमिचोमा परेका समुदायहरू छौँ। हामी माथा शासकहरूले चाहिँ शासन गरिरहेको अवस्था छ र अब त्यो अवस्था हामीबाट हट्नुपर्छ, तपाईँहरू हामी एकजुट हुनुपर्छ भन्दै अब यो प्रशिक्षणको के अरे धेरै राम्रो कुराहरू तपाईँले सिक्नुभएको छ। आफ्नो इलाका खबर निरन्तर खोज र खबरदारी।